हामीहरू यतिखेर नवलप्रासीको पूर्व पश्चिम राजमार्गको दाउन्ने सडक खण्डमा छौँ। यहाँ तपाईँले दृश्यमा देख्न सक्नुहुनेछ सडकको यो बेहाल भएको छ। सवारी साधनहरू विगत चार दिनदेखि यहाँ अल्पत्र अवस्थामा छन् र हिजो केही समयका लागि एकतर्फी रूपमा चलेको यातायात फेरि अवरुद्ध हुँदा यहाँ हजारौँ यात्रुहरू बिचल्लीमा परेका छन्। विशेष गरी बुटोलबाट पूर्व जाने र पूर्वबाट पश्चिम जाने यात्रुहरू यहाँ अल्पत्र परेको हामीले देख्न सक्छौँ। र यतिखेर तपाईँले देख्न सक्नुभयो भर्खरै मात्र यहाँ यो सडक भत्किएको छ। यो लाइभ दृश्य हामीले तपाईँहरूको लागि देखाइरहेका छौँ। चार दिनसम्म यहाँका यात्रुहरू सवारी साधनभित्र नै बस्न र महँगो मूल्य तिरेर चाउचाउ र पानी खान बाध्य छन्। सडक डिभिजन कार्यालय प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेना सम्पूर्ण सुरक्षाकर्मीहरूले यहाँ यो सडक खुलाउनका लागि अहोरात्र काम गरे पनि र त्यसकारण पनि ठाउँ ठाउँमा यो सडक बिग्रिएको कारण यहाँ यातायात अवरुद्ध भएको हो र यो मुसलधारी पानीका बावजुद पनि गन्तव्यमा हिँडेका यात्रुहरू कोही हिँडेर कोही बाइकमा हिँडिरहेको हामीले देख्न सक्छौँ। यद्यपि दाउन्ने खण्डको 15 किलोमिटर जुन घुम्ती र भनौँ पहिरो जान सम्भावित दुर्घटनाको क्षेत्रको रूपमा पनि यहाँ लिन सकिन्छ। त्यसैले पनि पानी परेको समयमा सडक राम्रो नै भए पनि यहाँ कतिखेर कहाँ पहिरो जाने हो अथवा माथिबाट ढुङ्गा खसेर कसलाई लाग्ने हो भन्ने चिन्ताले पिरोल्ने ठाउँ हो। तर अहिले यो सडकको जुन बेहाल छ तपाईँले दृश्यमा पनि देख्न सक्नुहुनेछ। यहाँ यात्रुहरू यो मुसलधारे पानीका बावजुद पनि गन्तव्यतिर भिजेर हिँडिरहेको हामीले तपाईँलाई यो ताजा दृश्य देखाइरहेका छौँ।